कहिले तातोले आँखा सेक्ने भन्छन्, कहिले चिसोले आँखा सेक्ने भन्छन्। हैरान भइयो। खासमा तातोले हो कि चिसोले हो सेक्ने आँखा भनेर तपाईँहरू पनि कन्फ्युज्ड हुनुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि हो। आँखालाई तातोले वा चिसोले दुवै थोकले सेक्न मिल्छ। तपाईँको आँखामा समस्या के छ त्यसमा आधारित भएर चाहिँ हामीले तपाईँहरूलाई तातोले सेक्ने वा चिसोले सेक्ने भनेर सल्लाह दिने गर्दछौँ। आँखामा कुनै सुक्खापन भएको छ, पोस्टेरियर ब्लेफराइटिस अथवा तपाईँको जुन तेल बनाउने ग्रन्थीहरू हुन्छ त्यो तेल बनाउने ग्रन्थीहरू सुन्निएर पोस्टेरियर ब्लेफराइटिस भइरहेको छ, आनोहरू आएको छ हैन भने त्यस्तो समस्याहरूमा चाहिँ हामीले आँखामा तातोले सेक्नु भनेर सुझाव दिन्छौँ। तर तपाईँको आँखामा चोटपटक लागेको र रगत जमेको छ, निलो भएको छ आँखा वरपरको ढकनीहरू, आँखाभित्रको सेतो झिल्ली मुनि चाहिँ रगत जमेर रातो भएर बसेको छ, अथवा आँखामा कुनै एलर्जीहरू छ, अथवा आँखामा इन्फेक्सन भएर झिल्लीको इन्फेक्सन भएर आँखा रातो भइरहेको छ भने त्यस्तो समस्याहरूमा चाहिँ हामी तपाईँहरूलाई चिसोले सेक्नु भनेर सल्लाह दिन्छौँ। आँखामा तातोले सेक्न नमिल्ने वा चिसोले सेक्न नमिल्ने भन्ने चाहिँ हुँदैन। तपाईँको आँखामा के समस्या छ त्यसको आधारमा चाहिँ तपाईँले कहिले तातोले सेक्नुपर्ने हुनसक्छ, कहिले चिसोले सेक्नुपर्ने हुनसक्छ। त्यो चाहिँ नितान्त तपाईँको समस्यामा भर पर्छ। थ्याङ्क यू।